छाया सरकारले कसरी काम गर्छ। यति बेला प्रमुख प्रतिपक्षीय दल नेपाली काङ्ग्रेस छाया सरकार गठन प्रक्रियामा लागेको छ। दुई तिहाई समर्थन प्राप्त नेकपा अध्यक्ष केपी ओलीको सरकार बनेको 10 महिनापछि काङ्ग्रेस छाया सरकार गठनमा जुटेको छ। काङ्ग्रेसले संसदमा आफूलाई रुचि भएको 3 वटा मन्त्रालयको नाम दिन पनि संसदमा अपिल गरेको छ। प्रतिनिधि सभा सदस्य नभएका नेता छाया सरकारमा सहभागी हुन नपाउने पनि काङ्ग्रेसले बताएको छ। 275 सदस्यीय प्रतिनिधि सभामा अहिले काङ्ग्रेसका 63 जना सांसदहरू रहेका छन्। छाया सरकार ओली सरकारले गरेका गलत कामको संसदमा भण्डाफोर गर्न केन्द्रित रहने काङ्ग्रेसको भनाइ छ। काङ्ग्रेसले आफूले छाया सरकार बनाइसकिएपछि आफूले चाहेको मन्त्रालयको नाम संसदीय दलमा टिपाइसक्नुपर्ने हुन्छ। त्यसपछि बस्ने बैठकले मन्त्रालयको जिम्मेवारीलाई तोक्नेछ। केन्द्रमा जति मन्त्रालय छन् त्यति नै संख्यामा हेड अफ दि मिनिस्ट्री तोकिने पनि छ। प्रत्येक मन्त्रालयमा एक संयोजक र 4-5 जना जति सदस्य पनि रहने व्यवस्था गर्ने काङ्ग्रेसको कुरा रहेको छ। मन्त्रालयको जिम्मेवारी लिने सांसदलाई मन्त्री चाहिँ भनिँदैन, संयोजक भनिने कुरा भइरहेको छ। 21 वटै मन्त्रालयका संयोजकहरूले सरकारका मन्त्रीले गरेका हरेक गतिविधिको निगरानी राख्नेछन्। छाया सरकारमा प्रधानमन्त्री पद भने हुँदैन। 4 पटक प्रधानमन्त्री भइसकेका पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देवा नै छाया सरकारको पनि संयोजक हुने निश्चित छ। ज जसले मन्त्रालयको जिम्मेवारी पाउँछन् ती सांसदले मन्त्रालयले गरेको निर्णयको अभिलेख राख्ने, कार्य प्रगति विवरण राख्ने, बजेट र योजना निर्माण प्रक्रिया नजिकबाट निहाल्ने लगायतको कामहरू गर्नुपर्ने हुन्छ। छाया सरकारका संयोजकको काम आफ्नो मन्त्रालयका कमी कमजोरी पत्ता लगाउने र मन्त्री परिषदको बैठक जस्तै संसदीय दलको बैठकका बेला सबैलाई ब्रिफिङ गर्ने हुन्छ। संसदीय दलको बैठकमा सबै मन्त्रालयको कमी कमजोरी र राम्रा पक्षको बारेमा पनि छलफल हुनेछन्। छाया सरकार पनि सरकार जत्तिकै महत्त्वपूर्ण हुन्छ किनकि यसले सधैँभरि सरकारलाई सकारात्मक बाटोमा घचघच्याउन सहयोग गर्छ। छाया सरकारको प्रभावकारिता कतिको होला त, यो प्रश्न पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। प्रतिपक्षको भूमिकामा रहेको काङ्ग्रेसले सबै मन्त्रालयको काम कारवाहीलाई मसिनो गरी केलाएर हेरेर आफ्नो दृष्टिकोण बनाएर सरकारलाई खबरदारी गर्ने भएका कारण पनि यो महत्त्वपूर्ण छ भनेर मान्न सकिन्छ। काङ्ग्रेसले गएको वर्ष केन्द्र र प्रदेश चुनावमा अपेक्षा अनुसार जित हासिल गर्न भने सकेको थिएन। केन्द्र र प्रदेशमा उसको सरकार नै छैन, प्रदेशमा पनि छाया सरकार बनाउने काङ्ग्रेसको योजना रहेको छ। नेपालमा यसअघि छाया सरकार बनेको थिएनन् र यो नै नेपालको पहिलो छाया सरकार हुनेछ। आफ्ना सांसदलाई मन्त्री र मन्त्रालयले गर्ने काम कारवाहीको बारे निगरानी गर्न संविधान सभा निर्वाचन पूर्व पनि संसदीय दलले जिम्मेवारी दिने गरेको चाहिँ थियो। नेपाली काङ्ग्रेसले धेरै पहिलादेखि नै छाया सरकार चाहिन्छ भनेर पार्टीभित्र आवाजहरू चाहिँ उठाइरहेको थियो। पूर्णता दिन भने सकिरहेको थिएन र 2/3 समर्थन प्राप्त ओली सरकारले जथाभावी निर्णय गरेको भनेर काङ्ग्रेसलाई भान भएपछि काङ्ग्रेस पछिल्लो समय छाया सरकार निर्माण गर्न तातिएको छ। प्रधानमन्त्री ओलीले राजस्व अनुसन्धान, राष्ट्रिय अनुसन्धान, 50 अर्ब माथिका योजना आफू मातहत ल्याउने निर्णयप्रति काङ्ग्रेसको गहिरो असन्तुष्टि छ। प्रभावकारी प्रतिपक्षका लागि छाया सरकार बनेको काङ्ग्रेसले बारम्बार बताउँदै आइरहेको छ। पहिलो नेपालको छाया सरकार, नेपाली काङ्ग्रेसको छाया सरकारले सरकारलाई झकझक्याउनेछ, मार्ग प्रशस्त गर्नलाई सहयोग गर्नेछ, सल्लाह दिनेछ, सुझाव दिनेछ।